नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ कोभिड-19 को सङ्क्रमण दसैँ तिहारमा एउटा हरेक नेपालीको लागि सचेत भएन भने ठुलो समस्या बन्न सक्छ भन्ने र अहिले विज्ञहरूले सुझाइराखेका छन्। यस्तो अवस्थामा अब राजधानी काठमाडौँदेखि गाउँ गाउँसम्म मानिसहरू दसैँ तिहार छठ लगायतका चाडपर्व मनाउनका लागि जाने तयारीमा छन्। त्यति मात्रै होइन, विदेशमा रहेका नेपालीहरू पनि स्वदेश फर्किने क्रम बढ्दो छ। पछिल्लो समय अन्तर्राष्ट्रिय उडानहरूको सङ्ख्या पनि बढेका कारणले अब सचेत हुनुपर्ने अवस्था आइसकेको छ र यस्तो अवस्थामा जनप्रतिनिधिहरूको काम, राजनीतिक पार्टीका नेताहरूको काम सचेतना जगाउनका लागि कमसेकम आफआफ्नो निर्वाचन क्षेत्रमा के हुनु पर्ला भन्ने विषयमा पनि केन्द्रित रहनेछौँ। साथै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको विषयलाई लिएर फागुनमै हुने वा नहुने भन्ने विषयमा अब दुविधा बढ्दै गएको छ। केही दिन अघिसम्म फागुनमै भनेर त्यसको तयारी गरिएको अब कङ्ग्रेसभित्र नै फागुनमा हुँदैन है भन्ने सम्भावना बलियो भएको भनेर नेताहरूले बताइराखेको अवस्थामा कङ्ग्रेसको महाधिवेशन तयारी, आगामी नेतृत्व र युवालाई नै नेतृत्व पुस्तान्तरण गर्नुपर्छ भन्ने कुरा पनि उठिराखेको अवस्थामा नेपाली कङ्ग्रेसभित्र युवाको स्थान कस्तो हुनुपर्ला भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ र केही अर्थतन्त्रको विषयमा पनि हामी कुराकानी जोड्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व अर्थ राज्य मन्त्री तथा नेपाली कङ्ग्रेसका युवा नेता उदय शमशेर राणा। यहाँलाई स्वागत छ। धन्यवाद मान्छेजी। अब यो कोभिड-19बाटै सुरु गरे, यहाँले पनि मास्क लगाइराख्नु भएको छ। अहिले यहाँको क्षेत्रमा समस्या के छन्, जनताले के भन्छन्? विगतभन्दा फरक राजनीतिक अनुभव छ कोभिडकै कारणले? एकदमै। यो क्षेत्रमा मात्र होइन, म तरुण दलको पूर्व केन्द्रीय सभापति भएको कारणले म नियमित रूपमा 77 जिल्लाका साथीहरू, तरुण दलका साथीहरू, पार्टीका साथीहरूसँग पनि सम्पर्कमा छु। अब मेरो क्षेत्र त नभनौँ, मैले चुनाव लडेको क्षेत्रमा अब कोभिडको लकडाउन सुरु भएदेखि नै निरन्तर रूपमा हामीले त्यहाँ विभिन्न कार्यक्रम मार्फत सहयोग गर्दै आएको छौँ। अब पहिलो हामीले सरकारले वान डोर पोलिसी घोषणा गरिसकेपछि मेरो क्षेत्रमा पर्ने 4वटा पालिकाहरूमा पनि हामीले ललितपुरमा मैले आर्थिक सहयोग हामीहरूले जुटायौँ पार्टीले। अहिले केही दिन अगाडि हामीले विभिन्न ठाउँहरूमा फुड ब्याङ्कको कार्यक्रमहरू पनि हामीले गर्न सक्यौँ, तर अन्तिममा आएर सरकारले हामीलाई त्यो कार्यक्रमबाट पनि वञ्चित गरेर रोके। हाम्रो तरुण दलका भाइहरूले त्यो कार्यक्रम होइन, त्यहाँ अहिले लकडाउन छ, लकडाउनमा गर्न पाउँदैन भनेर। अब पहिला तपाईँको 7-8 दिन राम्ररी चल्यो, तर त्यसले अलिकति पिकअप लिइसकेपछि राजनीतिक कारणले त्यहाँ यहाँहरूलाई रोकेपछि सरकारले जिम्मा लियो भोकाएकाहरूको खानेकुराको? होइन, खानेकुराको जिम्मा सरकारले हाम्रो एरियामा मात्र होइन कहीँ पनि लिन सकेको छैन। तर दाबी छ नि सरकारले भोकले कोही मर्दैन। अहिले तपाईँको त्यो उहाँको दाबी र विशेष गरेर प्रधानमन्त्रीको भाषणमा हामी केन्द्रित भयौँ भने हामी त सिङ्गापुर बनिसक्यो होइन। त्यसैले उहाँले बोल्ने एउटा कुरा छ, तर रियालिटी अर्को कुरा छ। भ्रष्टाचार हुनै दिन्न भन्नुहुन्छ, उहाँकै नाकको अगाडि उहाँकै नजिकका मान्छेहरूले करोडौँ अरबौँको भ्रष्टाचार गरेको छन्। उहाँसँगै नजिक भएका व्यापारीहरूले मात्र अहिले फाइदा लिने परिस्थिति आएको छ। अहिले कोभिड सम्बन्धी सामग्री ल्याउने क्रममा पनि तपाईँको ओम्नी ग्रुप लगायत भ्रष्टाचार भएको छ भन्ने व्यापक भएको छ। एउटा आइटम तपाईँको $2 को आइटम मार्केटमा आएको $20 ल्याएको पनि तथ्याङ्कहरू अहिले सार्वजनिक भइरहेको छ। त्यति मात्र होइन, कतिपय औषधि, कोभिड बिरामीलाई खुवाउने औषधिहरू पनि अरू देशहरूमा वितरण भइरहेको छ, तर हाम्रो देशमा अहिले लेनदेन नमिलेको कारणले त्यो मेडिसनै ब्यान गरेको, हालसालै खोलिएको रेमडेक्सीको औषधि नपाउने परिस्थितिहरू पनि छ। त्यसैले सरकारले बोल्ने र सरकारले गर्ने कुरोमा अत्यन्तै धेरै अन्तर छ। र हामीले यो खानाकै कुरा गरौँ, अहिले तपाईँको हजारौँ लाखौँ नेपाली साथीहरू यो लकडाउन भइसकेपछि हेर्नुस्, हामीले एउटा के बुझ्नुपर्छ भने अहिले चाहिँ यो कोभिडको सङ्ख्या हत्तै बढेको छ।
तर अहिलेको तथ्याङ्कन र तपाईको हेरे भने हाम्रो तपाईको सुसाइडबाट मरेको कोभिडको भाइरस भन्दा पनि सुसाइडबाट मरेको आत्महत्या गरेर मरेको केसेसहरू धेरै बढी छ, झन्डै 3000 पुगिसकेको छ। लकडाउनले निम्त्याएका आर्थिक परिस्थितिहरू, मानसिक समस्यामा रहेकाहरूले अस्पतालमा समेत काउन्सिलिङ नगरेका कारण भनेर पनि भनिराखेका छन्। तर सरकारले यी कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा हो। यी कुरामा विभिन्न चरणमा हामीले अहिले हेर्दै आयो भने सरकारले पहिलो चरणमा लकडाउन गरे, तर त्यो लकडाउन गर्दाखेरि पनि सरकार अत्यन्तै अत्तालिएर गर्यो। जम्मा एउटा केस भएको थियो, झ्याप्पै लकडाउन गरिसकेपछि त्यसले चाहिँ हाम्रो अर्थतन्त्रमा अत्यन्तै ठुलो समस्या ल्यायो। विशेष गरेर गरिब जनताहरू, तपाईको विद्यार्थी साथीहरू र ज्याला मजदुर गर्ने काम गर्ने एउटा पसलमा काम गर्ने एउटा साथीहरूलाई, ती साथीहरूलाई अत्यन्तै अप्ठ्यारो परिस्थिति भयो। झन् हाम्रो पर्यटन क्षेत्रमा र तपाईको यो ट्रान्सपोर्टेसन क्षेत्रमा, यातायात क्षेत्रमा काम गर्ने त्यहाँको ड्राइभर खलासीहरू त चिलिमचेटै हुने परिस्थितिमा पुगेको थियो। त्यसैले यो लकडाउन गर्ने क्रममा पनि उहाँहरूले अति छिटो लकडाउन गरे। यथापि त्यो बेला आत्तेर पनि गरे हुनसक्छ, मलाई त्यसमा केही भन्नु छैन, कहिले कहिले यस्तो मिस्टेक हुन्छ। तर लकडाउन गरेर 3 महिनासम्म जुन आर्थिक पूर्वाधार मैले चाइनामा जस्तो पुरै हस्पिटल 15 दिनमा बनाऊँ भनेको होइन, तर त्यहाँका डाक्टरहरूलाई, प्रहरीहरूलाई, यो डिजास्टर म्यानेजमेन्टको एउटा समिति नै छ, त्यस्तालाई मोबिलाइज गरेर बोर्डरमा तपाईको आइसोलेसन राखेर PCR टेस्टिङ गर्नको निम्ति पनि तपाईको सरकारले झन्नै 3 महिनापछि मात्र अलि PCR टेस्टिङ पनि अलिकति व्यापक रूपमा गर्न सुरु गर्यो। अहिले तपाईको आजको दिनसम्म ट्रेसिङ, यहाँ अहिले कोभिड अब ट्रेसिङ त अब बिस्तारै कमजोर हुँदैछ कि भन्ने पनि देखिएको छ। अब ट्रेसिङ गर्न पनि अब यो सरकारको हातबाट बाहिर गइसक्यो देखिएको छ। सम्भावना पनि छैन जस्तो लाग्दैछ। सम्भावना पहिला थियो, एउटा सिस्टम बनाएको भए, तर त्यसमा सरकारले पूर्वाधार बनाउने र पूर्वाधार साथसाथै जुन किसिमको आवश्यक टेस्टिङ, ट्रेसिङ र ट्रेनिङ, विशेष गरेर पुलिस र तपाईको हेल्थ सेक्टरको फ्रन्टलाइनरहरूलाई ट्रेनिङ गर्नुपर्ने थियो। अनि हाम्रो यो डिजास्टर म्यानेजमेन्ट समितिहरू पनि छ, त्यसलाई पनि मोबिलाइज गर्नुपर्ने थियो। तपाईको यो किसिमले यो कोभिड सरेको कारण पनि बोर्डरबाट तपाईको धेरै नेपालीहरू नेपाल फर्के, किन इन्डियामा लकडाउन भयो, हिँडेर आउने नेपालीको संख्या ठुलो भयो। त्यहाँ चाहिँ अलिकति व्यवस्थित सरकारले गरिदिएको भए, बोर्डरमा गरिदिएको भए, जुन हिसाबले तपाईको महेन्द्रनगरदेखि झापासम्म यो 22वटा तराईको जिल्लामा हत्तै कोभिड बढ्यो, बिस्तारै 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 अब पहाडी क्षेत्रभन्दा पनि उपत्यकामा किन सर्यो भने, किनभने उपत्यकाबाट भित्री बाहिरी मुभमेन्ट चाहिँ अत्यन्तै धेरै छ अरू ठाउँ हेरेर, त्यसैले त्यो पनि भयो। र उपत्यका आउने क्रममा पनि जुन हामीले न त उपत्यका सिल गरे हुन्थ्यो, उपत्यका सिल गर्यो, तर यहाँ उपत्यकाभित्र लकडाउन नगरे पनि हुन्थ्यो। अहिले अस्पतालको क्रममा पनि अहिले प्रत्येक अस्पतालमा कोभिडको बेडहरू राख भनेको छ सरकारले। त्यो गर्दाखेरि अरू बिरामी र कोभिडको बिरामी मिक्स गर्न हुँदैन भनेर चिकित्सकहरूले पनि अहिले भनिरहेकै छन्। अस्पतालका धनीहरूले पनि, साहुहरूले पनि होइन, यो 2-4वटा चाहिँ पुरै कोभिड अस्पताल बनाएर बरु अरू ठाउँबाट म्यान पावर त्यहाँ ल्याएर सरकारले हस्पिटललाई टेक ओभर गरे पनि हुन्छ भनेर धेरै तपाईको अस्पतालहरूले पनि ल हामीलाई यो अस्पताल हाम्रो लिएर तपाईहरुले चलाए हुन्छ, हाम्रो ओभरहेड्स मात्र कभर गरिदिनुस् त सरकारले नै चलाए हुन्छ हाम्रो हस्पिटल, हाम्रो भएको स्टाफले पनि सपोर्ट गर्छ भन्ने किसिमको पनि कुरा गरेको भनेको छ भन्ने हो। तर अहिले तपाईको हामीले के देखिरहेछौं भने सरकार चाहिँ यो लगभग 6 महिनामा एउटा कुरामा उहाँहरू अत्यन्तै व्यस्त हुनुभयो। उहाँहरूको आन्तरिक राजनीति
पार्टीभित्रको आन्तरिक राजनीतिमा अत्यन्तै व्यस्त उहाँहरू हुनुभयो। कोभिडको न्युमा संसद पनि सभामुख र विपक्ष दलका सचेतकलाई थाहा नदिकिन हाउस बन्द गरेको पहिलो घटना होला। अब आन्तरिक विवाद त काङ्ग्रेसभित्र पनि प्रमुख प्रतिपक्षी दलभित्र पनि त्यत्तिकै छ। म त्यसमा एकछिन पछि जाउँला। मैले यहाँलाई अहिले बहस के पनि छ भने मुलुकमा 70 कटेकाहरू मात्रै नेतृत्वमा भएका कारणले परिस्थिति नै बुझिराखेका छैनन्। मुलुकको मिसन एकातिर हुनुपर्ने तर मिसन बिना नै नेताहरू दौडिराखेका छन्। तपाईँ प्रधानमन्त्री भइदिएको भए वा तपाईँ यो कोभिडको म्यानेजमेन्ट गर्ने प्रमुख व्यक्ति भएको भए के गर्नुहुन्थ्यो? सरकारलाई सुझाव नै हुन्छ, के गर्दा बेस्ट होला त? 2-3वटा कुरा। एउटा, यो तपाईँको जुन यो समिति प्रधानमन्त्रीको नेतृत्वमा जुन एउटा समिति बनाएको छ नि, त्यो समिति म बनाउँदिनँ, सीएमसी बनाउँदिनँ। तपाईँको हाम्रो त्यसमा के आपत्ति छ? त्यो बनेर के घाटा भयो? होइन, तपाईँको धेरै चरण भयो के। स्वास्थ्य मन्त्रालय छ, सीएमसी छ, आर्मी छ, पुलिस छ। त्यसैले यो चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतै यो समिति एउटा बनाएर त्यहाँबाट मोबिलाइज गरेको भए उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। अर्को एउटा कुरा, हामीले अहिले सरकारले आर्मीलाई पनि मोबिलाइज गर्नु पर्थ्यो, किनभने यो महाविपत्ति हो। तर आर्मीलाई कहाँ मोबिलाइज गर्यो भने आर्मीलाई सामग्री किन्न, व्यापार गर्न मोबिलाइज गर्थ्यो। जब आर्मीले होइन हामीलाई यसको बारे धेरै ज्ञान छैन भन्दा आर्मीलाई पनि बदनाम हुने किसिमले उहाँहरूले त्यो गर्नुभयो। अर्को कुरा म के गर्थेँ भने सरकारमा भएका मात्र होइन, सरकार बाहिर रहेका पनि विभिन्न एक्सपर्टहरूलाई, गोविन्द केसी डाक्टर साहबदेखि लिएर सबैलाई यो तपाईँको विशेष एउटा अर्थ मन्त्रालय एउटा समिति बनाएर एक्सपर्टको एडभाइस लिएर अगाडि बढ्नुपर्ने थियो। WHO को भनाइ एउटा कुरोमा जहिले पनि WHO चाहिँ एकदम कन्सिस्टेन्ट थियो, टेस्टिङ एन्ड ट्रेसिङ पहिलो दिनदेखि भन्दै आएको। दायरा बढाऊ भन्ने कुरा, दायरा बढाऊ, किनभने रोगै नलाग्या मान्छेको भित्रभित्र रोग हुने, सिस्टमेटिक हुने र त्यसले अरूलाई सार्ने भन्ने किसिमको कुरा आइसकेपछि सिम्पटम्स नदेखिने तर कोभिड आफ्नो बडीमा हुने, उहाँले अरूलाई सार्ने। त्यही कारण टेस्टिङ एन्ड ट्रेसिङमा उहाँले प्राथमिकता दिनुभएको थियो। तर प्रधानमन्त्री लगायत उहाँका नजिकका व्यक्तिहरूको भनाइ के आयो भने होइन हामी त नेपालीहरू हो, हाम्रो इम्युनिटी एकदम बलियो छ, बेसार पानी खाए हुन्छ, यो त विदेशीहरूलाई लाग्ने चिज, पशुपतिनाथ छँदैछ नि भन्ने जस्ता कुरा गरेर तपाईँको लगभग 3 महिना चाहिँ उहाँहरूले अत्यन्तै बिगार्नुभयो। सायद त्यो बेला टेस्टिङ एन्ड ट्रेसिङमा ऱ्यापिडली उहाँहरूले अलिकति केन्द्रित हुनुभएको भए अहिले ट्रेसिङ गर्ने सिस्टम बसिसक्थ्यो। आज हेर्नुहोस्, अब तपाईँसँग इन्टरभ्यू गर्न आएको छौँ हामीले, तपाईँले मलाई इन्टरभ्यूमा फोन गर्दाखेरि मास्क लाउने कि नलाउने हाम्रो डिस्कसन भयो, किनभने आज तपाईँको 1000 भन्दा बढी केस उपत्यकामा आइसकेको छ, पर डे कन्फर्म हुन लागेको छ। त्यो माथि हाम्रो बुझाइ अनुसार जति केस छ त्यसको 10 गुणा बढी नदेखेका कोभिड पेसेन्टहरू छ भन्ने हामीले बुझेको छौँ। भनिसकेपछि यसलाई चाहिँ विशेष गरेर यो 3 महिनामा हामीले जुन होमवर्क गरेर 3-4 चिजको तपाईँले भन्नुभयो, मैले सबैभन्दा नेपाली सरकारमा भएको भए मान्छेको मुभमेन्टले कोभिड सर्ने हो, मान्छेको मुभमेन्ट सिल चाहिँ हामीले गर्न सक्दैनौँ थियौँ, तर त्यसलाई व्यवस्थित गरेको भए यो परिस्थिति आउँदैन थियो। अलिअलि सरिहाले पनि हामीले एकदम राम्ररी ट्रेसिङ र ट्र्याकिङ गरे भए, टेस्टिङ र ट्र्याकिङ गरेको भए हामी नियन्त्रण उन्मुख हुन्थ्यो भन्ने। यहाँ तपाईँको इन्डिया लगायत श्रीलङ्कामा हटस्पट भनियो,
यहाँ पनि हटस्पट भन्यो के हटस्पट होइन, त्यहाँ त हटस्पट भनेपछि त्यो पुरै एरियालाई घेर्या, तर त्यहाँ पनि कन्ट्रोलमा छैन, तर पनि त्यहाँ पनि कन्ट्रोल भयो। श्रीलङ्कामा त हाम्रो देशभन्दा राम्रै छ, पाकिस्तानमा पनि हाम्रो देशभन्दा राम्रै छ, धेरै राम्रो छ। पाकिस्तानमा पनि तपाईँको टेस्टिङ चाहिँ त्यहाँ पनि अलि कम छ, म उनीहरूको मान्दछु, सिस्टम राम्रो, तर उनीहरूले लकडाउन एक दिन पनि गरेन पाकिस्तानमा। उनीहरूको अर्थतन्त्रलाई ठुलो असर परेको छ, तर हाम्रो जस्तो लकडाउनको कारणले अत्यन्तै गम्भीर असर परेको छैन। त्यसैले तपाईँको हामीले पनि अहिले तपाईँको दिल्लीमा तपाईँको कोभिड पेसेन्टलाई राख्नको निम्ति रेलको बुगी बनाएर 10,000 मान्छेलाई व्यवस्थित गरेको छ। त्यसैले यो दक्षिण एसियाको कुरा गर्दा पनि दक्षिण एसियामा पनि सबभन्दा कमजोर व्यवस्थापन नेपालमै देखियो। श्रीलङ्का बङ्गलादेश हामीभन्दा राम्रै देखेको छ, पाकिस्तान त्योभन्दा राम्रो देखेको छ। प्रधानमन्त्रीज्यू त भारतभन्दा फार बेटर छ हाम्रो देशमा भनेर भनिराख्नु भएको छ। त्यहाँ 4 लाख 5 लाखसम्म निजी अस्पतालमा खर्च गर्नु परेको छ, हाम्रो त त्यो कन्डिसन छैन भन्ने कुरा गरिराख्नु भएको छ नि। होइन, यहाँ पनि निजी अस्पताल सस्तो त छैन, जानेको सङ्ख्या कममा हो। जानेको सङ्ख्या पनि तपाईँको हाम्रो अहिले प्रतिशतको हिसाब हेऱ्यो भने सायद इन्डियाभन्दा हाम्रो बढी होला। होइन, इन्डियाको केस र हाम्रो केस, अब इन्डियाको तपाईँको एउटा प्रदेशको पपुलेसनभन्दा हामी सानो छौँ होइन। अब तपाईँको उत्तर प्रदेश र बिहार र वेस्ट बेङ्गल भन्दा हामी धेरै सानो छौँ। हाम्रो जनसङ्ख्या र ग्रेटर दिल्लीको जनसङ्ख्या लगभग उही हो भनेपछि इन्डियाको केस र हाम्रो केसमा त स्वाभाविक रूपमा इन्डियामा बढी हुन्छ, पपुलेसनको कारण पनि बढी हुन्छ र त्यहाँ डेन्सिटी पनि बढी छ होइन। मान्छेको अलिकति हाम्रो जुन तराई र उपत्यकामा डेन्सिटी छ, इन्डियामा धेरै जस्तो ठाउँमा त्यही किसिमको डेन्सिटी छ। अहिले पहाडमा पनि कम सरेको कारण त त्यहाँ पातलो बस्ती भएको कारण पनि पहाडमा त कम सरेको छ नि। अब यहाँ पूर्व अर्थ राज्य मन्त्री पनि हो, यहाँको अध्ययनको विषय पनि त्यही भएको कारणले मुलुक अर्थतन्त्रको हिसाबले एकदमै नोक्सान भइसक्यो भनेर हामी भनिराखेका छौँ। राज्यलाई कति नोक्सान भएको छ, जनताले चाहिँ कस्तो नोक्सान बेहोरिराखेका छन्, यो भनिदिनुहोस् न। होइन, राज्यलाई नोक्सान त हुन्छ। अब हाम्रो नेपाल सरकारको बजेटमा अर्थमन्त्रीले हाम्रो जिडिपी ग्रोथ रेट 7% हुन्छ भनेको थियो। त्यो त्यही बेला हामीले अव्यवहारिक कुरा हो भनेर त्यसलाई अहिले झारेर 1%मा झारेको छ। तर त्यो 1% भन्दा पनि कम हुन सक्ने सम्भावना हामीले देखिरहेछौँ अहिलेको परिस्थिति हेरेर। अब हामीले धेरैले 3 महिना अगाडि दसैँसम्म त अब अलि नर्मल होला भन्ने थियो, दसैँमा हाम्रो पिक हुने देख्यो। त्यसैले यो अर्को 2-4 महिना त सजिलै लम्बिनी भइसकेपछि हाम्रो अर्थतन्त्रले अत्यन्तै ठुलो असर पर्ने छ। भनेपछि दसैँ तिहार छठ लगायतका पर्वमा अब कोरोना थप बढ्छ र यसले अर्थतन्त्रमा पनि असर पार्छ भन्ने कुरा होइन। तपाईँको कोरोना बढ्ने बित्तिकै यसले त साइकोलोजिकली पनि नेगेटिभ इफेक्ट हुन्छ। केही किसिमको धेरै नै हत्तै सङ्क्रमण बढ्न लाग्यो भने त फेरि लकडाउन गर्न सक्ने परिस्थिति पनि आउन सक्छ, नआउला तर आउन सक्छ, सम्भावना त छ। अहिले तपाईँको हटस्पट भनेको उपत्यका हो। अहिले दसैँमा मान्छे घर जाने भनेको उपत्यका आउने होइन, उपत्यका बाहिर जाने हुन्छ। अहिले कोरोना ल्याउने होइन, दसैँमा पठाउने कुरा छ, पठाउने कुरा छ, बोकेर लैजाने कुरा छ। जे जसो भए पनि तपाईँको पूर्वी पहाड होस् अथवा पश्चिमी पहाड होस्, त्यहाँभन्दा त उपत्यकाकै यो के अरे स्वास्थ्य पूर्वाधार उपत्यकाभित्रै बलियो छ। त्यहाँ एकदम पहाडतिर पनि बढी सरे भने त पुरै गाउँ नै इन्फेक्टेड भएर हाकार मचिने परिस्थिति पनि हुन्छ। त्यसैले पनि अब दसैँ आइसक्यो, हामीले दसैँको अगाडि लकडाउन गर्न सक्दैनौँ, तर लकडाउन गर्न नसके पनि व्यवस्थित गर्नुपर्छ। अर्को एउटा कुरा हाम्रो के भयो भने हाम्रो प्रधानमन्त्रीले पनि टिभीमा आएर यो अत्यन्तै सिरियस हो कोभिड, सतर्क रहनु
मास्क लाउनु, स्यानिटाइज गर्नु, हात धुनु, डिस्टेन्स मेन्टेन गर्नु भनेर उहाँले बारम्बार टेलिभिजनमा आएर भनिदिएको भए जनताले गर्थ्यो। यो त केही होइन। प्रधानमन्त्रीज्यूले भन्न त भन्नुभएको हो, उहाँले बेसार पानी खानु भन्दा बेसार पानी मात्र होइन, उडाइयो। पब्लिक पनि कस्तो छ भने आखिर तपाईँ हामी घरभित्र अहिले बेसारको प्रयोग बढी गरिराखेका छौँ। अहिले त अझ उपत्यकामा त एक घर एक गुर्जो भन्ने अभियान पनि चलाएको छ प्रदेश सरकारले भन्ने कुरा पनि छ। कतिपय कुराहरू जनताले पनि जुन हिसाबले लिनुपर्ने थियो नि, मेरो स्वास्थ्यको लागि हो, प्रधानमन्त्रीले अझ बढी गर्नुपर्ने थियो, यो एउटा पाटो हो। तर हामीलाई पनि थाहा छ, मैले यहाँ कैयन विज्ञहरूसँग कुराकानी गरेको छु, कमसेकम लाखौँको बिचमा त हाम्रो भ्युअर्सहरू छ, अहिले त हेडकाउन्ट गर्न सकिन्छ। यस्ता सञ्चार माध्यमको थुप्रै भूमिका छ, तर हामी के गरिरहेका छौँ भने व्यवस्था गरिरहेका छौँ नि। जनताको भूमिका हुँदैन? जनताको भूमिका हुन्छ, तर जनताको भूमिका भन्दा पनि सबभन्दा बढी जिम्मेवारी यो देशमा एकजना व्यक्ति हो भने प्रधानमन्त्री हो। उसले बोलेको, उहाँले प्रधानमन्त्रीले ल आज म 7 बजे टेलिभिजनमा आउँछु भनेर भने पनि सबै टेलिभिजन च्यानलले उहाँको लाइभ देखाउँछ। तपाईँ जति ठुलो विज्ञ ल्याउँ, उहाँले एउटा इन्टरभ्यू दिए भने त्यो विज्ञलाई 10 जनाले हेर्ला। तर देशको प्रधानमन्त्री नेपालमा मात्र होइन, अरू देशमा पनि आज प्रधानमन्त्रीको जनतालाई सम्बोधन गर्ने 7 बजेदेखि 7:30 भने पनि अधिकांश टिभी च्यानलले त्यसलाई लाइभ दिया हुन्छ, रेडियो एफएमले लाइभ दिएको। प्रधानमन्त्रीले सुन्नुभयो भने यो विषयमा उहाँको ध्यान जाओस्। प्रधानमन्त्रीको जुन आउटरिच हुन्छ नि, त्यो अरूको हुँदैन के। त्यसैले प्रधानमन्त्रीले बारम्बार टेलिभिजनमा आएर बोल्नुभयो। त्यति बेला उहाँले डाक्टरहरूले भनेको लिखित रूपमा ल्याएर सबको अगाडि पढिदिनु भएको भए जनता बढी जिम्मेवारी हुने वातावरण बन्थ्यो के। यो हल्का रूपले प्रधानमन्त्रीले लिइदिएछ कि अमेरिकाको राष्ट्रपतिले अथवा बेलायतको प्रधानमन्त्रीले पनि हल्का रूपमा लिएको हो नि, अहिले सङ्क्रमित छन् र त्यहाँ सङ्क्रमित छन्। जहाँ न्युजिल्यान्ड जस्तो देशमा, ताइवान जस्तो देशमा, जर्मनी जस्तो देशमा, कोरियामा, स्क्यान्डिनेभियन, जापानमा, नर्वेमा, जहाँ अलिकति बढी देश प्रमुखहरू यसमा अलिकति सचेत भएर जिम्मेवारी भएर प्रस्तुत भए, त्यहाँ जनताहरू पनि अलिकति तर्से के र प्रिकसन लिन लाए। तर कतिपय देश इटलीमा होस् अथवा अमेरिकामा होस्, बेलायतमा होस्, नेपालमा होस्, केही हदसम्म भारतमा होस्, अलिकति हामीले कोभिड जसरी ह्यान्डल गर्नुपर्ने हामीले ह्यान्डल गर्न सकेनौँ। कतिपय सानो मुलुकहरूले पनि व्यवस्थित रूपले ह्यान्डल गरेको छ। पाकिस्तानको उदाहरण हामीले 3 चोटि आजै यो कार्यक्रममा लिइसक्यौँ। त्यसैले मैले भने जस्तै जनता पनि जुन देशले राम्रोसँग नियन्त्रण गर्दैछ, कमसेकम त्यो देशको व्यवस्थालाई हेरौँ। प्रमुख कार्यकारीज्यूले चाहिँ भनिदिनु पर्यो भन्ने यहाँको कुरा भयो। प्रमुख कार्यकारीज्यूले आफ्नो धारणा होइन, आफ्नो साथीभाइ आछेपाछेले राखेको कुरा होइन, तर त्यहाँ एक्सपर्टले पठाएको ब्रिफिङहरू मन्त्रीलाई पनि ब्रिफिङहरू पठाउँछ, प्रधानमन्त्रीलाई पनि ब्रिफिङहरू पठाउँछ। त्यो ब्रिफिङको आधारमा निर्णय र बोलिदिनु भएको भए अत्यन्तै राम्रो हुन्थ्यो। अझै पनि समय छ, अझै पनि समय कोरोना बढ्दैछ, धेरै ढिलो भइसक्यो। हात्ती छिरिसक्यो, पुच्छर अड्क्या छ, पुच्छरमा पनि केही औषधि गर्न सक्ने भए औषधि गरे हुन्छ। एउटा एकातिर रोगसँग कसरी जुझ्ने भन्ने समस्या छ, अर्कोतर्फ भोकसँग कसरी सामना गर्ने भन्ने छ। अब सबै नेपाली भोकैले मर्छन् भन्ने त होइन, तर जति पनि छन् नि खानको लागि सङ्घर्ष गरिराखेका छन्, ज्यादै कष्टकर जीवन बिताइरहेका छन्। राज्यले कमसेकम जो वास्तवमै खान नपाएका छन् उनीहरूलाई के गरिदिनु पर्ला? होइन, राष्ट्रले पनि एउटा हाम्रो दुईटा अत्यन्तै ठुलो घटना हाम्रो देशमा यो 5-7 वर्षमा भयो। एउटा चाहिँ भूकम्प 72 सालमा, अहिले चाहिँ आएर यो कोभिडको समस्या अलिकति व्यापक भयो, देशमा मात्र होइन सबैतिर लाग्यो। तर फरक त्यो बेला र अहिलेमा के छ भने त्यो बेला स्थानीय तह थिएन, अहिले स्थानीय तह छ।
तपाईँ इमेजिन गर्नु, स्थानीय तह पनि हाम्रो नभएको भए हालत के हुन्थ्यो। त्यसैले सरकारले अहिले भोकमरीबाट नेपाली जनतालाई बचाउने हो भने उहाँहरूले प्रदेश र केन्द्र स्तरबाट होइन, वडा लेभलबाट सामग्री म चाहिँ पकाएर खुवाउने भन्दिनँ, तपाईँको फुड ब्याङ्क मार्फत वडाहरू मार्फत खाना चाहिँ वितरण गर्नुपर्छ, रासन वितरण गर्नुपर्छ। अहिले धेरै साथीहरू विशेष गरेर उपत्यकामा, मेरै ललितपुरको 1 नम्बर वडामा बाहिरबाट आएर बसेको साथीहरू छन्। उनीहरूले हामीलाई भोट नहाल्ला, त्यहाँको वडा अध्यक्षलाई भोट नहाल्ला, अरू ठाउँमै गएर भोट हाल्ने होला, तर उनीहरू नेपाली हुन् अथवा विदेशी पनि आएर यहाँ बसेका छन् भने त्यो हाम्रो जिम्मेवारी हुन्छ र वडा अध्यक्ष लगायत वडाका टिमलाई कुन घरमा को बसेको छ भनेर थाहा हुन्छ। हेर्नुहोस्, केन्द्र र प्रदेशको सरकारमा हुँदैन। त्यसैले सरकारले होइन अब जे हुन्छ हुन्छ, मरे पनि भोकै मरे पनि मर्छ भन्ने हिसाबले यो सरकार अगाडि गयो भने अर्कै हो। तर साँच्ची नै परेको मान्छेलाई भोकमरीबाट अथवा भोकले कोही मर्नु हुँदैन भन्ने सरकारको सोचाइ छ भने वडामा हामीले खाद्यान्न पुर्याउनुपर्छ। म मान्दछु केही हदसम्म त्यो मिसयुज हुन्छ, मिसयुज हुँदैन भने होइन, तर अलिअलि खाद्यान्न हाम्रो मिसयुज भए पनि खाने जनताले नै खाने जनताले नै भएन भन्ने कुरा हो होइन। अहिले तपाईँको कतिपय अहिले हाम्रो देशमा त्यो प्रावधान छैन। यो विदेशी देशहरूमा, अमेरिकामा भने युरोपहरूमा सिधै सरकारले, अस्ट्रेलियामा सिधै सरकारले पैसा हालिदिएछ, मान्छेको अकाउन्टमा पैसा हालिदिएछ, $1200 प्रत्येक। जनताले ट्याक्स तिरेको हो, जनतालाई समस्या छ तर भने राज्यको दायित्व पनि हाम्रो हो। देशमा त्यो परिस्थिति छैन। छैन, गरिबहरूको अकाउन्टै हुँदैन, त्यो रेकर्डै छैन, कसले कहाँ हाल्यो भन्ने छैन। तर एउटा चाहिँ प्रसङ्गवश जोड्न खोजिहालेँ। 72 सालको भूकम्पको कुरा गरौँ या अहिले कोरोनाको, हामी भनिराखेका छौँ, तर नेपालमा खानकै लागि धेरै समस्या भएको चाहिँ देखिँदैन। यो के कारणले होला? त्यो म भन्न सक्दिनँ होइन। उपत्यकाभित्र चाहिँ समस्या भएको छ। हेर्नुहोस्, ठुलो सहरहरूमा भएको छ, तर गाउँतिर चाहिँ त्यो समस्या चाहिँ खास देखेन। अब यो ललितपुर पनि तपाईँको, हाम्रो ललितपुर जिल्लामा पनि 3टा नगरपालिका, एउटा त महानगर भइहाल्यो, 2टा नगरपालिकामा पनि अलिअलि ग्रामीण क्षेत्र छ, तर 3टा गाउँपालिका छ। गाउँपालिकामा समस्या कम छ। खेती किसानी गरेर होला भन्ने अनुमान हामीले लगाइरहेछौँ कि अलिअलि नेपालीहरूको घरमा खाद्यान्न स्टक हुन्छ नै। खेती हामी गुजरामुखी कृषि गरे पनि वर्ष दिन खाने या 6 महिना खाने चाहिँ पुर्याउँछौँ भन्ने कुरा पनि होला। वर्ष दिन चाहिँ अलि पुग्दैन, धेरै कमको पुग्दो रहेछ होइन। तर हामीलाई म्याक्सिमम समस्या भनेको चाहिँ जेठ असारमा आउने हो होइन। त्यहाँ अन्न खतम अलि सिद्धिन लागेको हुन्छ। तर यसपालिको तपाईँको बर्खाको सिजन पनि, मनसुन पनि राम्रो भएर कृषि उत्पादन चाहिँ राम्रो भएकोले यसले हाम्रो जिडिपीलाई मात्र होइन, जनतालाई पनि केही सहयोग हुन्छ भन्ने हामीलाई लागेको छ। अहिले थुप्रै युवाहरू विदेशबाट सिप सिकेका युवाहरू नेपाल फर्केका छन्। कोरोनाका कारणले आफ्नो रोजगारी गुमाएका छन्। अब नेपालमै केही गर्नुपर्छ भन्नका लागि चाहिँ यो हुन त महामारी हो, तर यस बिचमा पनि हामी अवसर कसरी खोज्न सक्छौँ त? जो गाउँघरमा फर्केका छौँ हामीले बुझ्न के जरुरी छ? अहिले तपाईँको जो साथीहरू गाउँघर फर्केको छ, हामीले 2-3वटा सेक्टरमा हामी केन्द्रित हुनुपर्छ। एउटा कृषि, घरमै बसेर गाउँमै बसेर कृषिलाई अलिकति व्यवस्थापन गर्ने र कमर्सियलाइज, कृषिलाई पनि अलिक कमर्सियलाइज कसरी गर्ने भन्नेतिर पनि अलिकति सरकार केन्द्रित हुन सके भने त्यसले पनि सहयोग गर्छ। अर्को चाहिँ मैले यो भन्दै आएको छु, यसपालिको बजेटमा चालु खर्चमा हाम्रो अत्यन्तै बढी खर्च छ।
यसपालिको चालु खर्च रकमले कम भए पनि प्रतिशतले 62%बाट 64% चालु खर्च बढेको छ। चालु खर्च हामीले घटाउनुपर्छ। तपाईको संसद विकास कोष अहिले करोडौं रुपैयाँ प्रत्येक क्षेत्रमा बाँडेको छ, त्यो घटाउनुपर्छ र हामीले पूर्वाधारमा पैसा लगाउनुपर्छ। र अहिलेको परिस्थिति हेर्नुस्, धेरै नेपालीहरू अहिले विदेश गएको छ, त्यहाँ बाटो बनाउने काममा पनि केन्द्रित भएको छ र अहिले बाटो बनाउने क्रमलाई पनि हामीले अगाडि बढाए पनि बाटो पनि अहिले दुई किसिमको छ। एउटा ग्राभल बाटो अथवा नयाँ बाटो खन्ने होइन, तर ग्राभल भइसकेर ट्र्याक खोलिसकेका बाटोलाई हामीले कालो पत्थर अथवा पिच गर्न सके भने त्यहाँ चाहिँ मसिन, धेरै मसिन अथवा डोजर भन्दा पनि त्यहाँ लेबरको अलिकति आवश्यक पर्छ। आजको दिनमा नेपालमा ग्राभल बाटो 35,000 किलोमिटरको ग्राभल बाटो छ। त्यो मध्ये 10,000 किलोमिटर बाटो मात्र पिच गर्न सरकारले सके भने धेरै युवा साथीहरू त्यही काममा हामीले उनीहरूलाई इम्प्लोइमेन्ट जेनेरेसन रोजगारी दिन सक्छौँ भन्ने, रोजगारी क्रिएट गर्न सक्छौँ। तर विडम्बना के छ भने आज त उपत्यकाको सडक हेर्नुहोस्, उपत्यका भित्रै उहाँहरूले यो सरकारले बाटोलाई कालोपत्र गर्न सकेको छैन। भत्केको बाटो तपाईको चाबेल चोकमा हेर्नुहोस्, त्यो चाबेल चोकमा त कांग्रेसको सरकार हुँदै देखियो है, अहिले मात्रै होइन। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा सबैभन्दा बढी विरोध त्यही बाटोहरूको भएर खाल्टा पूर्ण 15 दिनभित्र पुर्नुस् भनेर निर्देशन पनि दिनुभयो। अब फरक चाहिँ तपाईले पन्छिन मिल्दैन। अब होइन, म यसमा पनि प्रश्नाउँछु, फरक के हो भने शेरबहादुर देउवा अथवा प्रचण्ड अथवा माधव नेपाल अथवा सुशील कोइरालाको सरकार र अहिलेको सरकारमा त्यो बहुमतको सरकार थिएन। त खाल्टै पूर्णलाई बहुमत चाहिन्छ। बहुमत संविधान संशोधन र सरकार परिवर्तनलाई ज्यादा महत्त्व राख्दछ। तर तपाईको 2/3 को सरकारले पनि काम गर्न नसक्ने भए भने अहिलेको नेपाली जनताले यत्रो ठुलो तपाईको तर्क धेरै काममा ठीक होला, तर खाल्टो पूर्णलाई 2/3 चाहिदैन। होइन, खाल्टो त्यो बेला नै होला सायद। कीर्तिपुरमा एउटा खाल्टोमा हिँड्दै एकजना खेलाडीको डेथ भएको थियो। यता उसमा पनि गङ्गुबुमा ढलमा बगेर पनि मृत्यु भयो होइन एउटा बालिकाको। अब तपाईको हाम्रै सरकार, सुशील कोइरालाकै सरकार, शेरबहादुर देउवाकै सरकार, प्रचण्डकै सरकार, त्यो बेलाको 70 सालमा म जब सांसद थिएँ, म मेरै क्षेत्रको कुरा गर्छु, अहिले गोदावरी र चापागाउँ जाने बाटो जानु होला। 3 वर्ष भयो यो सरकार भएको, त्यही परिस्थिति छ। म चुनाव जितेर 4 वर्ष सांसद हुँदा त बाटोको हालत कहिले पनि त्यो थिएन। त्यो मैले गरेको मात्र भनेको होइन, तर त्यो बेला सिस्टम चलेको थियो। तर सडकको हिसाबले कहिले पनि नेपाल सरकार सन्तोषजनक हिसाबले चल्न सकेको छैन। त्यो सिस्टम बेटर हुनुपर्ने नि होइन। पहिला शेरबहादुरको टाइममा पनि यस्तै थियो, माधव नेपालको टाइममा पनि यस्तै थियो, यस्तै हो। तर मेरो प्रश्नको आशय त्यो होइन, यस्तै हो। कुनै पनि सरकारले सडकलाई, खानेपानीलाई, जनताको घरमा बिजुली बल्ने कुरालाई, अहिले एउटा कुरा के चलेको छ भने कुलमान घिसिङ गए, बत्ती गयो भनेर सबैका सामाजिक सञ्जालमा स्ट्याटस आउँछ। राज्यको सिस्टम भयो भने घिसिङ जाउन् या अर्का घिसिङ आउन् त्यसले महत्त्व राख्दैन नि। हामी जहिले पनि व्यक्तिको पछि लागेका छौँ, सिस्टमै बसालेनौँ, त्यसकारण हाम्रा सडक पनि बनेनन्। मान्नुहुन्छ नि? होइन, म मान्छु। त्यही कारणले सिस्टम बसेन, स्थिर सरकार भएन भनेर जनताले 2/3 मत दिए। 2/3 त होइन, झन्नै 2/3 को बलियो सरकार दिए नि। मेरो भनाइ ठिकै छ, हाम्रो पनि केही कमजोरी होला, त्यही कारण चुनाव हार्यौँ हामीले। बुझ्नु भएन? काङ्ग्रेसको सरकारको पनि केही कमजोरी होला, त्यही कारण चुनाव हार्यौँ। तर स्थायी सरकार दिएर तिमीले यिनीहरूले नगरेको काम गर भन्दाखेरि त्योभन्दा पनि गए गुज्रेको भयो भने त आपत भएन। तपाईँले भनेको कुरा म मान्दछु, पहिला पनि खाल्टो थियो। बुझ्नु? तर तपाईँ युवा नेता पनि हो, सभापति भएको व्यक्ति पनि हो। मैले जोड्न चाहिँ के खोजेँ भने यो देशको हामी अर्थतन्त्रको 7% कति अघि नै वृद्धि दरको कुरा गऱ्यौँ। हामी अमेरिका, अस्ट्रेलिया
को लन्डनको उदाहरण दिइराखेका छौँ। तर हाम्रो प्रधानमन्त्रीज्यूहरू नै हिँड्ने बाटोमा साना खाल्टा हरेक दिन गाडीले घ्याचाक र घुचुक गर्छ, यता र उता ठेल्छ, लड्छन्। त्यहीँ साइकलमा हिँड्ने त हिलाम्मे हुन्छन्, बाटोमा हिँड्ने त चप्पलले छापेर कार्यालय पुग्दा पछाडि त बुट्टा हुन्छ। तर पनि हामीलाई किन त्यो कुराले असहज महसुस हुँदैन? यो त एउटा ठुलो कुरा छ। होइन, तपाईँले भने कुरा म मान्दछु। झन् सायद यो विदेश, यो डेभलपिङ कन्ट्रीको कुरा नगरौँ, तपाईँको बङ्गलादेशको क्यापिटल ढाकामा गए पनि बाटोहरू राम्रो हुन्छ हेर, चिल्लै हुने हो। होइन, यहाँ भन्दा त उपत्यका अहिले पनि राजधानी बाहिरका सडकहरू राम्रा छन्। नगरपालिकाहरूले घर घरसम्म पिच बनाइसकेको म मान्दछु। त्यसैले म भन्दैछु, आजको दिनमा काम गरेको भने सायद स्थानीय तहका सरकारहरूले धेरै हदसम्म काम गरेका छ। काम गर्ने वातावरण नभए तापनि, किन काम गर्ने वातावरण उनीहरूलाई छैन? संविधान अन्तर्गत वित्तीय आयोग जुन गठन भएर कसको अधिकार के, कसले के गर्ने र कसरी पैसा फर्चोट गर्नेदेखि लिएर सबै सिस्टम जुन बनाउनु पर्ने, त्यो वित्तीय आयोगै गठन भएको छैन। अझ कतिपय कानुनै बनेनन्, कानुनै बनेको छैन। यी समस्या छन्। त्यसैले हामीलाई भन्दा पनि जनतालाई आशा के थियो भने, पहिलाको सरकार त सबै उही भए, तर अहिलेको सरकार त अर्कै हो। कङ्ग्रेसलाई त आशा थिएन। कङ्ग्रेस त अर्को पटक भोट बढ्ला कि भनेर खुसी छ। तर यो कुरा नबुझेको भने नेकपाको नेतृत्वको सरकार र नेकपाले होइन, हामी खुसी छैनौँ। हेर्नुहोस्, फाइदा त तपाईँलाई नै छ। यो बाटोमा म नै मेरो चुनावी क्षेत्र हिँड्दाखेरि घन्ड्याङ बाटोमा गएर मलाई स्पन्डुलाइटिस भइसकेको छ। त्यसैले म पनि धेरै खुसी छैन। मलाई यो समस्या धेरै थिएन। तर अहिले यो समस्या भएको हो कि अथवा मेरो उमेर पनि पहिलाभन्दा त अलि ढल्कियो, होइन? त्यसैले मैले भन्न खोजेँ, तपाईँले भने म मान्दछु, हाम्रो बेसिक कुरा बाटो बनायो 3 महिनामा बिग्रिन्छ। त्यसैले यो पुरै सिस्टम परिवर्तन गर्नुपर्छ। यो सिस्टम परिवर्तन गर्न धेरैलाई मौका आएको थियो र विशेष गरेर अहिले 3टा सरकार, नेपालको इतिहासमा 3टा सरकारलाई मौका आएको थियो। एउटा बिपी कोइरालाको सरकार, एउटा गिरिजाप्रसाद कोइरालाको सरकार र एउटा केपी ओलीको सरकार। बिपी कोइरालाको सरकारमा के भयो भने, छोटो समय भए पनि ल्यान्ड रिफर्म, भूमि सुधार जत्रो ठुलो परिवर्तन नेपालमा सायद कहिले भएन। मनमोहनको पालामा पनि चर्चा हुन्छ। अहिले तपाईँको गिरिजाप्रसादको कोइरालाको समयमा आएर हाम्रो अर्थतन्त्रलाई जुन मोडबाट हाम्रो पहिला लाइसेन्स राज हुन्छ, जे दिन पनि दरबारको लाइसेन्स, सरकारले लाइसेन्स दिन पनि, अर्थतन्त्रको लागि सबै खुला अर्थतन्त्र गरे। यसमा धेरैले टिप्पणी पनि गर्छ, त्यो ठिकै हो। तर त्यो पछिका सबै सरकार आए, त्यही अर्थतन्त्रलाई उनीहरूले फलो गर्दै गएको छ। किनभने त्यो अहिले मनमोहन अधिकारीको पालामा फरक छ है, ग्लोबल सिस्टम आयो, होइन? मनमोहन अधिकारीको टाइममा फरक छ, पक्कै पनि फरक छ। अरुण तेस्रो जस्तो महत्त्वपूर्ण प्रोजेक्ट पनि त्यही बेला गुम्यो, होइन? सायद त्यो नगुमेको भए कुलमान सिंह हाम्रो नेपालको विद्युत प्राधिकरणको यत्रो महत्त्वपूर्ण इतिहास सायद उहाँ बन्नुहुन्थेन होला। किनभने सायद अरुण तेस्रो आएको भए। तपाईँ पनि यही चाहनुहुन्छ कि कुलमान घिसिङ पुनः विद्युत प्राधिकरणमा आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ? होइन, उहाँ आयो भने राम्रो हुन्छ। उहाँ किनभने नेपालमा के छ भने पर्फर्मेन्सको आधारमा रिवार्ड हुँदैन। अहिले विशेष गरेर कर्मचारीहरूमा हेर्नुहोस्, कसको काम कति राम्रो भयो अनि उसलाई कुन पद दिने भन्ने गर्दैन। हेर्नुहोस्, युवराज खतिवडाको नियुक्ति कस्तो लागेको छ त? होइन, युवराज खतिवडा अमेरिकाको एम्बेसडर बन्नुभयो, उहाँको राम्रो रिलेसन पनि अमेरिकामा छ भन्ने मैले बुझेको छु। तर मैले एउटा कुरा नबुझेको, नेकपामा युवराज खतिवडा जस्तो एउटै मान्छे छ जसलाई गभर्नर पनि दिन पर्ने, होइन? सबै पद एउटै मान्छेले पाउने। यति तपाईँको एक्सपर्ट अथवा बुद्धिजीवीको यत्रो ठुलो खाँचो छ। अर्थतन्त्रको एक्सपर्ट पनि उहाँ नै, ब्याङ्किङको एक्सपर्ट पनि उहाँ नै,
अब एम्बेसडर हुनुभयो फरेन पोलिसीको एक्सपर्ट पनि उहाँ नै, सबै एक्सपर्ट एकैजना मात्र रहेछ भनेर मलाई अलिकति चिन्ता पनि लागेको छ। चिडिएका होला नि त बाँकी एक्सपर्टहरु। चिडेको मात्र होइन, मलाई त अलि चिन्तै लागेको छ। अहिलेको सरकारसँग त भयभरको नेपालको एक्सपर्ट, त्यो नेकपाकै कार्यकर्ता हुनुपर्छ भन्ने छैन। अरू फिल्डका मान्छेहरू, न्युट्रल मान्छेहरूलाई पनि बनाउनलाई कोही एकजनै हुनुपर्छ भन्ने चाहिँ छैन, कुनै अरूलाई पनि प्रयोग गर्न सकिन्छ। तर उहाँ पार्टीकै कारणले पनि होइन। तपाईको चीफ सेक्रेटरी बनिसकेका मान्छेलाई फेरि किन एम्बेसडर बनाउनु पर्यो? बरु त्यहाँ के अरे परराष्ट्र मन्त्रालयमा कुनै एउटा कर्मचारी अब उसो एम्बेसडरको लाइनमा आएको होला, बिचरा उसलाई पठाइदिउँ न। अर्थ मन्त्रालयमा काम गर्ने कर्मचारीहरूको दुईटा एम्बिसन हुन्छ, एउटा मिनिमम एम्बेसडर बन्ने, अर्को परराष्ट्रमा, अर्को भनेको तपाईँ परराष्ट्र सचिव बन्ने। त्यो एम्बिसन लिएर आओ नि, उनीहरूका पनि ढोका बन्द भए भन्ने हो। एम्बेसडरै बन्न नपाई परराष्ट्रबाट रिटायर गर्नु भने त तपाईको राजनीतिमा गएको मान्छेले एकचोटि पनि कुनै एउटा इलेक्टेड पोस्टमा जान नपाउने भन्ने जस्तै हो। त्यसैले होइन, ठिकै छ, 3 वर्ष उहाँ प्रमुख निजामती कर्मचारीको प्रमुख बनेर उहाँ काम गर्नुभयो, त्यही व्यक्तिलाई किन पठाउनु पर्यो? पठाउनुस् न त्यहाँ परराष्ट्र मन्त्रालयको अर्को एउटा कर्मचारी जो सक्षम छ, योग्य छ, लाइनमा छ, सबै सक्षम योग्य छ, जोइन्ट सेक्रेटरी बनिसक्या वालाहरु पठाउनुस् न। अब म अलिकति कांग्रेसतिर पनि जोडे, महाधिवेशन आउँदैछ, यो त नेकपा भित्रको विवाद गर्न त तपाईलाई सजिलो छ कोट्याउन, त तपाईको पार्टी भित्र पनि महायुद्ध छ, देश यस्तो कोरोनाको कहरमा छ, नेपाली कांग्रेस भित्र आफ्नै महाभारत रामायणका युद्ध चलिरहेछन्। एउटा महाभारत रामायणको युद्ध चलेको छैन। अर्को कुरा के हो भने यहाँ अलिकति हामी सबैजना अलिअलि अलमल्लिने के कहाँ हो भने हाम्रो अहिले ठ्याक्कै अधिवेशनको मुखमा हामी आइपुगेका छौँ। यो सही समय हो त? होइन, तपाईको सही समय भन्दा पनि अहिले हामी सरकार बाहिर छौँ। हामी पनि जिम्मेवारी पार्टी हो, तर हामी भन्दा नेपाली जनताले नेकपालाई बढी जिम्मेवारी बनाएको छ, उनीहरूलाई सत्ता हातमा दिएको छ। हाम्रो पार्टीको केन्द्र कार्य समितिको मिटिङमा के भयो भनेर त्यसले देशलाई ठ्याक्कै असर गर्दैन, इन्डाइरेक्टली असर गर्छ। तर नेकपाको बैठकै बन्द भइसकेपछि त मन्त्री परिषद पनि नबन्ने रहेछ। तपाईको जुन किसिमको एउटा काम सरकारको काम चलाउनु पर्ने, अहिले त तपाईको हाम्रो पार्टीमा त के छ भने हाम्रो पार्टी सरकारमा जाँदा सरकारको काम छुट्टै हुन्छ। सरकारले पार्टीको घोषणापत्र र गाइडलाइन्स अनुसार काम गर्ने हो र सरकार चाहिँ पार्टीले चलाउने। अहिलेको नेकपाको सरकारमा पार्टीको सरकार कसले चलाउने, पार्टीले चलाउने कि प्रधानमन्त्रीले चलाउने, मै अलमल भएको छ। हुनुपर्छ के त? होइन, प्रधानमन्त्रीले चलाउनु पर्यो नि। पार्टी भने त पार्टीको घोषणापत्र भयो, गाइडलाइन हो, त्यसमा टेकेर काम गर्नु पर्यो। त्यसमा पनि फन्डामेन्टल कुरा हो, पुरै घोषणापत्र सरकारले कार्यान्वयन गर्छ भन्ने होइन। कसलाई मन्त्री बनाउने कसलाई नबनाउने उसले सल्लाह गरेर त प्रधानमन्त्रीले गर्ने हो नि। पार्टीलाई त पार्टीले त सरकार चलाउने होइन नि, पार्टीले देश चलाउने होइन नि। तपाईका पार्टी भित्र पनि कुरा नेकपा भित्र प्रधानमन्त्रीले सरकार सञ्चालन गर्न पाएन भन्ने यहाँको गुनासो छ। मैले प्रश्न के गरेँ भने कांग्रेस भित्र कांग्रेस चलाउनै कांग्रेस सभापतिलाई दिइरहेका छैनन्। डे 1 देखि गलाउने खेल भइरहेको छ। विभागहरू अहिले नियमित 4 वर्ष कार्यकाल सकेपछि गठन हुँदैछन्, त्यसमा पनि रुवाबासी छ। त्यो चाहिँ के होइन, हाम्रो तपाईले भने जस्तै हामीले होइन हाम्रो पार्टी चोकै छ भनेर मिल्दैन। हाम्रो पार्टीमा पनि केही कमी कमजोरीहरू छ। हामी एउटा लोकतान्त्रिक पार्टी, हाम्रो लोकतान्त्रिक पार्टीलाई विभिन्न किसिमको सुझावहरू जनताले तपाईहरूको यो टेलिभिजन मार्फत, पत्रिका मार्फत, विभिन्न कार्यक्रम मार्फत यो कांग्रेसको विवाद अथवा कांग्रेसको गुटबन्दी अलि बढी भयो भन्ने किसिमको आवाज त उठ्या छ नि, तपाईले उठाउनु भएको छ। त्यसलाई चाहिँ हामीले महसुस गर्नुपर्छ।
हामीले केही छैन यो साधारण कुरा भन्न पनि मिल्दैन, नजरअन्दाज गर्न मिल्दैन किनभने हामी लोकतान्त्रिक पार्टी। तर भइरहेको छ त्यस्तो, भइरहेको छ, पक्कै पनि भइरहेको छ। र भएको एउटा मुख्य कारण के हुँदो रहेछ भने कुनै पनि सङ्गठनको अधिवेशन आएपछि अलिअलि तछाड मछाड चाहिँ बढ्ने रहेछ। हेर्नुहोस्, अब त्यहाँ पार्टी सभापतिको कुर्सी एउटा छ, त्यहाँ धेरै साथीहरू त्यहाँ इच्छुक हुनुहुन्छ, पदाधिकारीको 7-8 11-12वटा पद छ, त्यहाँ धेरै अहिले केन्द्रीय नेताहरू मलाई पनि त्यहाँ चाहिन्छ कि भन्ने छ, जिल्लामा जिल्ला सभापति अथवा क्षेत्रीय सभापतिहरूको पदहरू छन्, त्यहाँ पनि आन्तरिक कम्पिटिसन छ। र एक किसिमको त्यो कम्पिटिसन आफू बीच भइसकेर एक किसिमले त्यहाँ अलिकति गरम पार्टीभित्र एउटा गरम परिस्थिति सृजना भएको छ। त्यो हुन स्वाभाविक हो, त्यो हुनु पनि पर्छ, आन्तरिक कम्पिटिसन हुनु पनि पर्छ। अहिले हामी युवा साथीहरू पनि अब युवाहरूलाई पनि मौका दिनु पर्यो भन्ने छ। महिलाहरूले पनि हामीलाई एक तिहाई होइन 50% हामीलाई रिजर्भेसन चाहियो भनेर महिलाहरूले कुरा उठाउन लागेको छ। दलितहरूले हामीलाई जति प्रोटेक्सन गर्नुपर्ने पार्टीले गरेको छैन भन्ने कुराहरू पनि आवाज उठाउँछ। अधिवेशनमा यस्ता कुरा उठ्ने भने स्वाभाविक हो। आफ्नो मागहरू, आफ्नो डिमान्डहरू राख्ने भने यही समय हो। त्यही कारणले पनि नेताहरू बीच मात्र होइन, विभिन्न समूहहरू बीच पनि एक किसिमको आन्तरिक कम्पिटिसन हुनु अधिवेशन अगाडि यहाँले यो कुरालाई अस्वाभाविक लिनु भएको छैन, तर जनताले भोलि अस्वाभाविक लिएको छैन। तर हाम्रो जुन एक किसिमको पार्टीभित्र फ्रेन्डली कन्टेस्ट, यो फ्रेन्डली कम्पिटिसन हो, त्यस्तो देखिँदैन नि। त्यो भन्दा कहिले हामी लक्ष्मण रेखा चाहिँ काटेको छौँ होइन। त्यही कारण तपाईँले पनि देखिँदैन भनेर अहिले तपाईँले औँला उठाउनु भयो। यो कुरा पनि हामीले महसुस गर्नुपर्छ। हामीले पनि नेकपा जस्तो यो केही होइन भनेर कार्पेट मुनि लुकाउन मिल्दैन। के लुकायो नेकपाले? उहाँहरूको विवाद त केही पनि होइन जस्तो गर्ने कुरो पनि छ नि। केपी ओलीले त केही भएकै जस्तो महसुस गर्नुहुन्न। तर मैले कारण किन भनी, तर कारण र लक्ष्मण रेखा पनि समय हाम्रै नेताहरूले कतिपय समय हामी जस्तै युवा साथीहरूले कार्यकर्ताहरूले पनि त्यो काटिरहेछौँ। त्यो काट्न हुँदैन, त्यो हामीले कन्ट्रोलमा ल्याउनुपर्छ। र हाम्रा नेताहरूले पनि कतिपय कुरा पब्लिकमा ल्याउने होइन। यो तपाईँको यो कोरोनाको कारण हाम्रो महाधिवेशनको डेट सर्ने सम्भावना प्रबल भएको छ। तपाईँको दिनका दिन उपत्यकाभित्र 1100-1200 मान्छेले कोरोना भेटिन लायो भने तराईमा त्यही छ परिस्थिति। अधिवेशन गर्न त सम्भव देखिन्न। तर अब संवैधानिक सङ्कट नै आउन थालिसक्यो, एनी हाउ गर्नुपर्छ, धेरै भए वैशाखभन्दा पर जानै हुँदैन भनेर सुझबुझका नेताहरूले भनिराख्नु भएको छ। होइन, म पनि अग्री गर्छु। यति मात्र होइन, वैशाख जेठ र तपाईँको जुन किसिमको पहिला किसिमको अधिवेशन हुन्थ्यो नि, त्यो अधिवेशन नभएर अलिकति अर्कै किसिमको अधिवेशन गर्ने हो कि होइन? तपाईँको महाधिवेशन भएर सबै काठमाडौँमा भेला किन हुनु पर्यो? बरु महाधिवेशनको उद्घाटन जुमबाटै गरौँ र तपाईँको निर्वाचन पनि हामीले गर्न सक्छौँ। के अरे आफ्नो प्रदेशमै आफ्नो जिल्लामै पनि हुन सक्छ होइन? त्यसैले कसै गर्ने, के भइरहेछ भनेर सल्लाह गर्न पनि नेताहरू, सभापतिले गर्न खोजेन, चाहिएन, अथवा फलानाले गर्न चाहिएन भनेर पब्लिकमा आएर त बोल्नु भएन। उहाँहरूले पनि कतिपय बुझिसक्नु भएको छ यो कुराहरू। पार्टीका शीर्ष नेताहरू बसेर होइन, ठिकै छ, म त अब गर्ने भए पनि गर्छौँ, गर्न तयार हो हामी कार्यकर्ता त, तर यसमा कति रिस्क छ। त्यो रिस्क भोलि उहाँहरू स्वयं पनि डराउन सक्नुहुन्छ नि परिस्थिति। उहाँ स्वयं भन्दा पनि उहाँहरूले पनि आफू भन्दा पनि कार्यकर्ताको बढी चिन्ता उहाँहरूसँग छ। अब अन्त्यमा छौँ, अन्त्यमा लडेर त कङ्ग्रेसभित्र पनि फाइदा छैन,
कोरोनामा पनि प्रमुख प्रतिपक्षी दलको भूमिका कमजोर नहोस्, संवैधानिक अडचन पनि नहोस् महाधिवेशनका लागि भनेर कङ्ग्रेसको कदम के हुनु पर्ला? अन्तिम प्रश्न। अब अहिले 19 गते त्यहाँ तपाईँको एउटा केन्द्रीय कार्य समितिबाट नयाँ सेड्युल निकाल्नु पर्यो। त्यो सेड्युल कसरी जान सक्छ, तर त्यो सेड्युल अनुसार हामी काम गर्न सकेन भने अरू कतिसम्म हाम्रो अन्तिम म्याद हो, त्यो म्याद नभए पनि जुन किसिमले पहिला उपत्यका अथवा पोखरा अथवा वीरगन्जमा भेला गरेर हामीले महाधिवेशन गर्थ्यौँ, त्यो गर्न नसके भने पनि अर्को अल्टरनेटिभहरू के छ त्यतातिर पनि केन्द्रित गरेर भर्चुअल अधिवेशन हुन सकिन्छ कि त्यतातिर पनि प्राविधिक यो टेक्नोलोजीलाई प्रयोग गरेर अधिवेशन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। धेरै युवा साथीहरूको र सबै नेताको अधिवेशन हुनैपर्छ भन्नेमा छ है। कोही पनि अधिवेशन टार्न खोजिरहेको छैन यहाँ। विकल्पहरू खोज्नु भ्रममा नपरोस्, सकेसम्म अधिवेशन गरौँ, राम्रै गरौँ। तर देउबालाई चाहिँ यो आरोप के छ भने जानी आफ्नो बाँकी संविधानमा भएको 6 महिनाको अन्तिम समयसम्म सभापति बनिराख्नका लागि जानी लम्ब्याउन खोज्नु भयो भन्ने सिधा आरोप छ। होइन, त्यो आरोप लाग्नु पनि स्वाभाविक हो होइन, तर उहाँले कहिले पनि मैले अधिवेशन गर्दिनँ भन्ने त उहाँले भन्नुभएको छैन। तर गराउनलाई अहिले गराउन क्रियाशील सदस्यता वितरणको काममा जुन आलोचना भइराखेको छ त्यो कदमले त कहीँ न कहीँ त्यो कुरा देखिन्छ नि। क्रियाशील सदस्य पार्टी सभापतिले मात्र गराउने होइन, क्रियाशील सदस्यको मुख्य भूमिका जिल्ला सभापतिको हुन्छ। त पार्टी सभापतिलाई किन दोषी देखाइदैछ त त्यसो भए? स्वाभाविक रूपमा र क्रियाशील सदस्यको छानबिन गर्न एउटा छुट्टै समिति पनि बन्छ। पहिला नरहरि आचार्यको अध्यक्षतामा क्रियाशील सदस्यको बनेको थियो। अहिले पनि क्रियाशील सदस्य छानबिन कमिटी पार्टीको बन्छ होइन। त्यसैले क्रियाशील सदस्यमा पार्टी सभापतिले जे मनलाई उही गर्न पनि सक्नुहुन्न। अहिले कतिवटा पार्टीबाट विशेष गरेर फोरम विजय गच्छदारको नेतृत्वको फोरम हाम्रो पार्टीमा प्रवेश गरे। कतिपय ठाउँमा अरू सांसदहरू पनि हाम्रो पार्टीमा प्रवेश गरे। अरू पार्टीबाट पनि केही जिल्लामा महत्त्वपूर्ण साथीहरू आए। तिनीहरूलाई पनि छुट्टै क्रियाशील सदस्य दिने भनेर पार्टीले निर्णय गरेको छ। त्यो निर्णय गर्ने क्रममा विमलेन्द्र निधिको अध्यक्षतामा सबै किसिमका सबै नेताहरूसँग नजिक भएका साथीहरू नै मिलेर कुन जिल्लालाई कति दिने भन्ने निर्णय उहाँहरूले गरेका छ। त्यसैले यो पार्टी अन्तिममा त केही बिग्रियो भने त स्वाभाविक रूपमा पार्टी सभापतिको टाउकोमा जाने हो, लिडर भने त्यही हो। यथापि उहाँले त एउटा समिति दिएर त्यो समिति अन्तर्गत काम हुन्छ भनेर त छुट्याइसकेको छ। यही किसिमको काम योभन्दा पहिला सुशील दाइ पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले पनि क्रियाशील सदस्य निर्वाचन समितिहरू विभिन्न गठन गरिन्छ। यसपालि पनि गठन गरिने हो र यो गठन गर्दाखेरि सभापतिले भने मान्छे मात्र होइन, सबै केन्द्र कार्य समितिका नेताहरूले सिफारिस गरेका त्यहाँ साथीहरू, वकिल साथीहरू र सम्बन्धित विषयमा ज्ञान भएको साथीहरूले गर्ने हो नि। समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ तरुण दलका पूर्व सभापति, पूर्व अर्थ राज्य मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता उदय शमशेर जबरासँग। उहाँसँग कोभिड-19 को यो समयमा नेतृत्वको भूमिका, सरकारको काम कारबाही र आफ्नो निर्वाचन क्षेत्रमा नेताहरूको काम, जनप्रतिनिधिहरूको काम कस्तो रहनु पर्ला तथा जनताका समस्याहरू कस्ता, उहाँले तरुण दलको पूर्व सभापतिको हिसाबले उहाँको नेटवर्क र उहाँ आफै पनि धेरै ठाउँमा गएर खटिनु भएका कारणले जनता पनि कोभिड-19 मा कस्ता समस्यामा छन् र सरकारलाई के सुझाव हुन सक्छ भन्ने विषयमा कुराकानी गर्यौं। साथै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको विषयलाई लिएर कङ्ग्रेसभित्र भएका केही विवाद र समाधानका बाटाहरू के हुन सक्छन् भन्ने विषयमा पनि आज देखापट्टि विशेषमा कुराकानी गर्यौं। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं।